Good afternoon to all. My name is Ankur Chhetri, assistant teacher from Judabir Higher Secondary School, Gorkha. स्टुडेन्टहरुलाई म के भन्न चाहन्छु भन्दा फेरि चाहिँ जब म यो पढाउन स्टार्ट गर्दैछु अब यो भन्दा अगाडि तपाईहरुले आई थिंक पेन र कपी लिएर बस्नु भयो भने चाहिँ बेटर हुन्छ, राम्रो हुन्छ. ओके, सो म तपाईहरुलाई केमिस्ट्री आज पढाउँदै छु. केमिस्ट्रीमा हाम्रो तीनटा ब्रान्च हुन्छ. एज यु अल नो, हामीले 11 मा पहिला पढेको केमिस्ट्रीको तीनटा ब्रान्च के हो भन्दा फेरि चाहिँ फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री अनि इनअर्ग्यानिक केमिस्ट्री, यो तीनटा ब्रान्च हुन्छ. अन्त फिजिकल केमिस्ट्रीमा अलरेडी हाम्रो एक दुई जना सरहरुले अलरेडी तिमीहरुलाई पढाउनु हुँदैछ सिन्स लास्ट फ्यु डेज. अन्त आज चाहिँ म तिमीहरुलाई चाहिँ अर्ग्यानिक केमिस्ट्री पढाउँदै छु. सो अर्ग्यानिक केमिस्ट्रीमा हामीले क्लास 11 मा कतिवटा च्याप्टर्सहरु गरेको थियो. त्यसमा इफ यु रिमेम्बर क्लास 11 मा हामीले फर्स्टमा सम बेसिक कन्सेप्ट अफ केमिस्ट्री भन्ने गरेको थियो. त्यहाँबाट हाइड्रोकार्बन्स गरेको थियो. हाइड्रोकार्बन्समा हामी एल्केन्स, एल्किन्स अनि अल्काइन्स भन्ने च्याप्टर कभर गरेको थियो. त्यसमा हामीले अन्त आईयुपीएसी नोमेनक्लेचरहरु पनि गर्यो. ओके, सो यो च्याप्टर हाम्रो जुन चाहिँ छ क्लास 12 को फर्स्ट च्याप्टर, अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर चाहिँ हो हाम्रो हेलोअल्केन्स एन्ड हेलोएरिन्स. सो हेलोअल्केन्स अनि हेलोएरिन्स यो पनि दुईटा पार्टमा डिभाइड भएको छ. आई विल फर्स्ट डिस्कस हेलोअल्केन्स. ओके, सो let us know first what haloalkanes is. हामीले जुन चाहिँ क्लास 11 मा हाइड्रोकार्बन्स पढ्यो, हाइड्रोकार्बन्स को जनरल फर्मुला we can write the general formula of hydrocarbon as RH. RH, where this R is any alkyl group. On the यो alkenes बाट चाहिँ or hydrocarbon बाट चाहिँ alkenes बाट चाहिँ कसरी haloalkane आउँछ त भन्दा फेरि चाहिँ if this hydrogen gets replaced by any halogen atom. So therefore hydrogen gets replaced by halogen atom, will get RH, and this RH is the general formula of haloalkane. So therefore the general formula of haloalkane is RH, where X is any halogen atom. X हाम्रो हुन सक्छ फ्लोरिन, क्लोरिन, ब्रोमिन अनि आयोडिन. So these are halogens, fluorine, chlorine, bromine and iodine. So the general formula of haloalkanes is RH. Okay, next अब हामीले के पढ्नु पर्छ यसमा सिलेबसमा हाम्रो के छ भन्दा फेरि चाहिँ फर्स्टमा हेलोअल्केन्सको इन्ट्रोडक्सन छ, देन विल मुभ अन टु क्लासिफिकेसन. सो हेलोअल्केन्सको क्लासिफिकेसनमा हामी जानु भन्दा अगाडि चाहिँ के हुनुपर्छ भन्दा फेरि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा फेरि चाहिँ यो R के हो, X के हो हामीलाई थाहा हुनुपर्छ. यो R जुन चाहिँ छ हामीले क्लास 11 मा पढेको, दिस इज एनी अल्काइल ग्रुप. सो अल्काइल ग्रुप भनेको के हो भन्दा फेरि चाहिँ इट इज आइदर मिथाइल ग्रुप और इथाइल ग्रुप और सम एनी अल्काइल रेडिकल. So R equals to say CH3. यो CH3 लाई हामी के भन्छ, अल्काइल रेडिकल भन्छ. So therefore R is CH3, this is methyl group. So if R is CH3 and say if X is Br, so we'll get CH3Br. Now this is named as methyl bromide. यसको नाम हुन्छ हाम्रो methyl bromide हुन्छ. Similarly, if R has any other value, R को अर्को radical हुन सक्छ, R C2H5, this is ethyl radical. Isopropyl radical भनेको हाम्रो CH3 whole 2CH, this is isopropyl radical. So हाम्रो अल्काइल ग्रुप अनि एउटा हालोजन मिलेर चाहिँ हेलोअल्केन बनिन्छ. ओके, सो नेक्स्ट क्लासिफिकेसन, द क्लासिफिकेसन अफ हेलोअल्केन्स. सो हेलोअल्केन्सलाई हामी थुप्रो बेसिसमा क्लासिफाई गर्न सक्छ. मेनली टु बेसिसमा हामी हेलोअल्केन्सहरुलाई क्लासिफाई गर्न सक्छ. फर्स्टमा on the basis of number of halogen atom. So एउटा हेलोअल्केन मोलिक्युलमा चाहिँ कतिवटा हेलोजन एटम हुन्छ त, त्यसको बेसिसमा चाहिँ हामी हेलोअल्केन्सहरुलाई मेनली यो दुईटा क्याटेगोरीमा डिभाइड गर्न सक्छ. नम्बर 1 इज मोनो हेलोअल्केन and number 2 is poly haloalkenes. यो poly haloalkenesमा फेरि थुप्रो क्याटेगोरी आउँछ, डाइ हेलोअल्केन, ट्राइ हेलोअल्केन, टेट्रा हेलोअल्केन and so on. So first mono haloalkane, what does this mean? Mono haloalkane, as the name suggests that this mono is actually one. So therefore कुनै पनि haloalkane molecule मा if there is only one halogen atom, say for example CH3 CH2Cl, यो मोलिक्युल को नाम हो इथाइल क्लोराइड. यसमा एउटै मात्रै क्लोरिन एटम, that is only one halogen atom. So therefore this comes under the category of mono haloalkane. अर्को हुन्छ हाम्रो poly haloalkane. Poly haloalkane मा हाम्रो डाइ हेलो, ट्राइ हेलो आउँछ. So let's take an example of डाइ haloalkane, CH3 CH Br2. So this is an example of डाइ haloalkane. यसको नाम हुन्छ हाम्रो डाइब्रोमोइथेन. This is डाइब्रोमोइथेन. यो कसको एक्जाम्पल हो, डाइ haloalkane. सिमिलरली हामी सबैले सुनेको छ CHCl3, क्लोरोफर्म. सो क्लोरोफर्म सबैले सुनेको छ हामीले. क्लोरोफर्मको फर्मुला हो CHCl3. क्लोरोफर्ममा यो एउटा मोलिक्युल भित्र तीनटा क्लोरिन एटम छ. सो देयरफोर दिस इज एन एक्जाम्पल अफ ट्राइ हेलोअल्केन. एन्ड आई थिंक
CCl4 पनि सबैले सुनेको छ, कार्बन टेट्राक्लोराइड हामीले सानो क्लासमा पनि सुनेको, दिस इज टेट्रा हेलोएल्केन। सो यो सबै कसको एक्जाम्पल्सहरू हो? पोली हेलोएल्केन्सको एक्जाम्पल्सहरू हो। ओके, अब हामी नेक्स्ट हेलोएल्केनलाई अर्को बेसिसमा क्लासिफाई गर्छौँ। त्यो बेसिस चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ हेलोएल्केन्समा जुन चाहिँ एउटा बोन्ड हुन्छ CX बोन्ड, मैले हेलोएल्केनको जेनरल फर्मुला के भने RX, द जेनरल फर्मुला अफ हेलोएल्केन इज RX। सो आरमा कुनै पनि एउटा कार्बन एटम अभियसली हुन्छ एन्ड हेलोजन एटम एउटा हुन्छ। सो देयरफोर देयर इज अलवेज one CX बोन्ड इन एनी हेलोएल्केन मोलिक्युल। सो यो कार्बन एटम जुन चाहिँ छ यसको हाइब्रिडाइजेसनको अकर्डिङमा चाहिँ हामी हेलोएल्केन्सहरूलाई थुप्रो क्याटेगोरीमा डिभाइड गर्न सक्छ। सो फर्स्ट category is if there is a CsP3X bond. So any haloalkane molecule that has a CsP3X bond. Now what is this CsP3? This is hybridization of carbon atom. हामीले क्लास 11 मा पढ्यो कार्बन एटमको हाइब्रिडाइजेसन, sp हाइब्रिडाइजेसन, sp2 हाइब्रिडाइजेसन अनि sp3 हाइब्रिडाइजेसन पढेको थियो। सो कुनै पनि हेलोएल्केन मोलिक्युलमा इफ द कार्बन एटम इज sp3 हाइब्रिडाइज्ड, त्यस्तो खालको हेलोएल्केनलाई हामी हेलोएल्केन इन्भल्भिङ CsP3X बोन्ड भन्छ। फर एक्जाम्पल CH3 CH2 Br। फेरि मैले यो सेम एक्जाम्पल हो इथाइल ब्रोमाइड। नाउ इफ यु लुक एट दिस कार्बन एटम, यहाँ ब्रोमिन जुन चाहिँ छ ब्रोमिन कोसँग अट्याच भएको छ, यसलाई मैले अलिकति एक्सपान्ड गरेर लेखेँ भने दिस इज द फर्मुला CH3 CH2 Br। सो ब्रोमिन एटम इज अट्याच टु कार्बन एटम। नाउ लुक एट दिस कार्बन एटम, यो कार्बन एटमलाई हामीले हेऱ्यो भने दिस कार्बन एटम इज अट्याच टु 1 2 3 4 अदर एटम्स। सो देयरफोर द हाइब्रिडाइजेसन अफ दिस कार्बन एटम इज sp3। एक्चुअली हाइब्रिडाइजेसन हेर्ने सिम्पलेस्ट वे चाहिँ के हो भन्दाखेरि चाहिँ कार्बन एटम चाहिँ कतिवटा अरू एटम्सहरूसँग अट्याच भएको छ त्यसरी हामीले हेर्नुपर्छ। यहाँ कार्बन एटम दुईटासँग अट्याच भएको छ भने हाइब्रिडाइजेसन sp हो। इफ द कार्बन एटम इज अट्याच टु 3 अदर एटम्स त्यति बेला त्यसको हाइब्रिडाइजेसन हुन्छ sp2 हुन्छ। चारटासँग अट्याच भएको छ भने हाइब्रिडाइजेसन हुन्छ sp3 हुन्छ। सो देयरफोर द कार्बन एटम इन दिस केस इज sp3 हाइब्रिडाइज्ड। ओके, सो दिस इज एन एक्जाम्पल अफ हेलोएल्केन मोलिक्युल वेयर द हाइब्रिडाइजेसन कार्बन एटम इज sp3। यसको नाम हो इथाइल ब्रोमाइड। दिस इज इथाइल ब्रोमाइड। अब यो इथाइल ब्रोमाइड मिथाइल ब्रोमाइड म जुन चाहिँ भन्दैछु दिस इज एक्चुअली नट अ सिस्टमेटिक नेम। हामीले क्लास 11 मा IUPAC नेम पढ्यो विच इज अ सिस्टमेटिक नेम। विल कम टु द्याट लेटर अन। अहिले चाहिँ हामी जस्ट कमन नेम मात्रै भन्दैछौँ। सो दिस इज इथाइल ब्रोमाइड। सो दिस इज द फर्स्ट category. Number 2 is any haloalkane molecule that consists CsP2X bond. So कुनै पनि हेलोएल्केनमा यो CsP2X bond, which means the carbon atom which is attached to halogen is sp2 hybridized. So sp2 hybridized भनेको अघि मैले के भनेको थिएँ, यो कार्बन एटम चाहिँ अरू तीनटा एटमसँग के भएको हुनुपर्छ, जोइन भएको हुनुपर्छ। फर एक्जाम्पल For example, this one. Now look at this carbon atom. यो कार्बन एटम जुन चाहिँ छ यो कार्बन एटमको हाइब्रिडाइजेसन sp2 हो। बिकज यो कार्बन एटम फेरि मैले हाइड्रोजन लेख्छु यहाँनिर लेखेँ भने दिस कार्बन एटम इज अट्याच टु 3 अदर एटम्स। सो देयरफोर हाइब्रिडाइजेसन यसको sp2 छ। यो कस्तो खालको हेलोएल्केन हो जुन हेलोएल्केनमा कार्बनको हाइब्रिडाइजेसन sp2 छ। सो दिस इज एक्जाम्पल अफ CsP2X टाइप अफ हेलोएल्केन मोलिक्युल। ओके, नेक्स्ट थर्ड क्याटेगोरीमा चाहिँ हाम्रो such haloalkane which has sp hybridized carbon atom. sp hybridized carbon atom. For example, this one. ओके, यसको नाम हो हाम्रो ब्रोमोइथाइन। दिस इज ब्रोमोइथाइन। यो कस्तो खालको मोलिक्युल जसमा कार्बनको हाइब्रिडाइजेसन sp छ। यो कार्बन दुईटा कार्बन छ, यो दुईटा एटमसँग अट्याच छ कार्बन र Br सँग। सो यसको हाइब्रिडाइजेसन हो sp। सो देयरफोर ब्रोमोइथाइन इज एन एक्जाम्पल अफ सच टाइप अफ हेलोएल्केन व्हिच कन्सिस्ट CsPX बोन्ड। ओके, सो देयरफोर यो होल हेलोएल्केन मोलिक्युलहरुको क्लासिफिकेसन हो। अझ पनि अरु पनि एक दुईटा हेलोएल्केन मोलिक्युल्सहरु छ जो म यो हेलोएरिन पढाउँदा फेरि म तिमीहरुलाई बादमा पढाउँछु। ओके, सो दिस इज अल अबाउट क्लासिफिकेसन। अब हामी नेक्स्ट सिलेबसमा हाम्रो के छ आफ्टर क्लासिफिकेसन इज सिलेबसमा हाम्रो नेक्स्ट नेचर अफ CX बोन्ड। हामीलाई थाहा भयो अलरेडी कुनै पनि हेलोएल्केन मोलिक्युलमा देयर इज एटलिस्ट 1 CX बोन्ड वेयर X इज एनी हेलोजन एटम। सो कस्तो खालको हुन्छ त यो CX बोन्ड भन्दाखेरि चाहिँ हामीले फेरि क्लास 11 मा अलरेडी इलेक्ट्रोनेगेटिभिटी भनेर हामीले अलरेडी पढेको छ है। सो इलेक्ट्रोनेगेटिभिटी जुन चाहिँ छ
हेलोजन एटम X इज एन हेलोजन एटम हेलोजनको इलेक्ट्रोनेगेटिभिटी कार्बनको भन्दा बेसी हुन्छ सो देयरफोर दिस CX बोन्ड इज पार्शियली अ पोलर बोन्ड CX बोन्ड इज पार्शियली अ पोलर बोन्ड कार्बन एटम इज अट्याच्ड कार्बनको जहिले पनि एक्चुअली भ्यालेन्सी 4 हुन्छ सो देयरफोर जहिले पनि कार्बनको अराउन्ड कतिवटा बोन्ड हुनुपर्छ 4टा बोन्ड हुनुपर्छ देयर आर 4 दे शुड बी 4 बोन्ड्स अराउन्ड कार्बन एटम so this carbon is less electronegative so it will gain some positive charge this halogen atom is more electronegative so it will gain some partial negative charge so therefore this CX bond is a polar bond and any molecule that is polar will have some dipole moment of its own dipole moment हामीले यो पनि क्लास 11 मा पढेको dipole moment is denoted by the letter mu and mu is the product of Q into D यो हामीले क्लास 11 मा पढेको हाम्रो 4th च्याप्टर मा थियो क्लास 11 मा where this Q is charge on this carbon atom or halogen atom so Q is the charge either on the carbon atom or the halogen atom carbon positive charge ho halogen atom negative charge ho so the value of Q will be either the positive charge or the negative charge on carbon and halogen atom respectively and D is the distance between carbon and halogen atom so therefore dipole moment चाहिँ यसको प्रोडक्ट हुन्छ ओके CX बोन्ड पोलर भएकोले गर्दा फेरि कुनै पनि haloalkane molecule पोलर हुन्छ so therefore any haloalkane molecule will have some dipole moment of its own so let's take some examples I am taking the examples of methyl halides so CH3F CH3Cl CH3Br then CH3I okay methyl fluoride methyl chloride methyl bromide and methyl iodide यो सबै methyl halide हो यिनीहरुमा सबैमा एउटा CX बोन्ड एटलिस्ट छ यहाँनिर CF बोन्ड छ यहाँनिर CCl बोन्ड छ CBr बोन्ड छ then CI बोन्ड छ now if you look at the bond distance that is CF bond CCl bond CBr bond then CI bond यो जुन चाहिँ बोन्ड लेन्थ छ or bond distance छ this is in this order increasing order हुन्छ the CI bond is the longest CF bond is the shortest now if you look at the value of Q को भ्यालु हामीले हेर्यो भने चाहिँ सबसे बेसी नेगेटिभ चार्ज Q अघि मैले के भनेको थिए या त यहाँ पोजिटिभ चार्ज या त यहाँ नेगेटिभ चार्ज सो लेट्स टेक द नेगेटिभ चार्ज अन ऑल द हेलोजन एटम सबसे बेसी नेगेटिभ चार्ज फ्लोरिनमा हुन्छ बिकज फ्लोरिन इज the most electronegative iodine being the least electronegative the less amount of negative charge will be on iodine atom so therefore हामीले Q like consider गरे भने चाहिँ if we consider Q then this CH3F molecule will have the highest dipole moment because this has the highest value of Q but if we look at D लाई हामीले हेर्यो भने चाहिँ this CH3I molecule will have the highest dipole moment but actually के हुन्छ भन्दा फेरि चाहिँ Q र D को combined factor हुन्छ Q and D को product चाहिँ actually dipole moment को magnitude हो so therefore the value of mu will depend on Q as well as D so there is a combined effect of Q and D on the value of mu दुईटा फ्याक्टरलाई हामीले कम्बाइन गर्दा फेरि चाहिँ यसको dipole moment को जुन चाहिँ order हुन्छ order of dipole moment will be like this CH3Cl will have the highest dipole moment यसको सबसे highest हुन्छ dipole moment त्यहाँबाट सेकेन्डमा आउँछ CH3F त्यहाँबाट हुन्छ हाम्रो CH3Br then CH3I will have the least dipole moment this is the correct order of the dipole moment of all the methyl halides okay so what we learned is all the haloalkane molecule is polar molecule जति पनि haloalkane हरु सबै polar हुन्छ and they will have some dipole moment mu is always greater than 0 so next what we have is in our syllabus is preparation of haloalkanes so preparation of haloalkanes हामीले क्लास 11 मा के पढ्यो भन्दा फेरि चाहिँ क्लास 11 हाम्रो हाइड्रोकार्बन्स मा एउटा एल्केन्स थियो अल्काइन्स थियो अनि एल्किन्स थियो तिनीहरुको हामीले प्रपर्टिजहरु पढ्यो त्यहाँबाट त्यसमा हामीले सबैको प्रिपरेसन पनि पढेको थियो सिमिलरली यहाँ हामी haloalkanes को पनि प्रिपरेसन पढ्दै छ सिन्स देयर आर मेनी मेथड अफ प्रिपरेसन अफ haloalkanes we'll discuss all those methods one by one number 1 method is from alcohols so the first method of preparation of haloalkanes is from alcohols अब alcohol बाट पनि थुप्रो मेथडले प्रिपेयर हुन्छ फर्स्ट मा alcohols लाई
जब हामी हालोजन एसिडसँग रियाक्ट गर्छ सो फ्रम एल्कोहल्स बाइ द एक्सन अफ हालोजन एसिडलाई मैले HX लेखेको छु नो व्हाट इज HX HX क्यान बी HF HCl HBr or HI सो योहरू हुन सक्छ HX सो कुनै पनि एल्कोहल हामीले क्लास 11 मा पढेको छ एल्कोहल भनेको कस्तो खालको मोलिक्युल हो जसमा चाहिँ यो OH फंक्सनल ग्रुप हुन्छ एल्कोहलमा OH फंक्सनल ग्रुप हुन्छ यो OH फंक्सनल ग्रुप भएको मोलिक्युल्सहरुलाई हामी एल्कोहल्स भन्छ यो OH फंक्सनल ग्रुपलाई रिप्लेस गरेर चाहिँ के आउनु पर्यो यसमा भन्दाखेरि चाहिँ एउटा हालोजन एटम आउनु पर्यो सो देयरफोर द OH हाइड्रोक्सिल फंक्सनल ग्रुप विल गेट रिप्लेस्ड बाइ हालोजन एटम सो यसको जुन चाहिँ छ इक्वेसन एउटा जनरल इक्वेसन फर्स्टमा हामी लेख्छ त्यहाँबाट हामी एक्जाम्पल्सहरु लेख्छ सो द जनरल इक्वेसन अफ प्रिपरेसन अफ हालोअल्केन्स फ्रम अल्कोहल दिस इज एनी अल्कोहल ROH भनेको कुनै पनि एउटा अल्कोहलको जनरल फर्मुला हो ROH यसलाई हामीले HX सँग रियाक्ट गर्दैछ सो द रियाक्सन अफ ROH एन्ड HX विल गिभ अस हालोअल्केन OH लाई X ले रिप्लेस गर्छ सो विल गेट RX प्लस H2O सो के चाहिँ व्हाट इज लेफ्ट H2O सो देयरफोर यो H2O जुन चाहिँ छ यसलाई हामी यहाँनिर यसको यो रियाक्सनमा यसलाई हामी बाइ प्रोडक्ट भन्छ हाम्रो यो जुन चाहिँ छ हालोअल्केन दिस इज अवर मेन प्रोडक्ट सो वाटर मोलिक्युल इज द अदर प्रोडक्ट द मेन प्रोडक्ट इज हालोअल्केन मोलिक्युल अब हामी यहाँ हालोअल्केन भन्दैछ हालोअल्केनमा के हुन्छ हाम्रो फ्लोरोअल्केन्स क्लोरोअल्केन्स ब्रोमोअल्केन्स अनि आयोडोअल्केन्स यो चारटा हालोअल्केन प्रिपेयर गर्ने सेम जनरल इक्वेसन हो बट यसमा के हुन्छ भन्दाखेरि HX डिफरेन्ट हुन्छ फर एक्जाम्पल इफ वी नीड टु प्रिपेयर क्लोरोअल्केन्स हामीले के प्रिपेयर गर्नु पर्यो फर्स्टमा क्लोरोअल्केन प्रिपेयर गर्नु पर्यो सो X शुड बी Cl सो देयरफोर कुनै पनि एउटा अल्कोहल हामीले से R इज CH3CH2 सो मैले R के लेखेको छु इथाइल ग्रुप लेखेको छु सो CH3CH2 OH हुन्छ हाम्रो अल्कोहल दिस इज इथाइल अल्कोहल यो इथाइल अल्कोहल अरे हामी इथानोल पनि भन्छ सो इथानोल प्लस HCl हुनु पर्यो यहाँनिर बिकज सिन्स वी आर प्रिपेयरिङ क्लोरोअल्केन दिस HX शुड बी HCl ओके यहाँनिर CH3CH2OH प्लस HCl यो सँगसँगै एउटा क्याटालिस्ट पनि हुन्छ यहाँनिर एन्ड द्याट इज anhydrous zinc chloride ZnCl2 so along with HCl we also need to add ZnCl2 यसले क्याटालिस्टले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ यो प्रोडक्टको यील्डलाई चाहिँ इन्क्रिज गराउँछ दिस विल मेक द रियाक्सन फास्टर एन्ड इजियर ओके so CH3 what is the product CH3CH2 this OH will get replaced by Cl CH3CH2Cl so this is the product plus what left is H2O so this is the reaction CH3CH2Cl plus H2O now what is the name of this molecule ethyl chloride next is let's see how bromoalkane is prepared so CH3CH2OH the alcohol is same plus instead of HCl we'll write HBr now the catalyst is also different now instead of ZnCl2 there will be conc H2SO4 so हाम्रो ZnCl2 को जग्गामा अब यहाँ catalyst different हुन्छ since there is different reagent conc H2SO4 so Br will replace OH so what we get is CH3CH2 Br plus H2O ओके अब जुन चाहिँ यो हामी HBr HCl देख्दैछ यो HBr जुन चाहिँ छ यो चाहिँ डाइरेक्टली HBr सँग यो रियाक्सनलाई यो मोलिक्युल अल्कोहल रियाक्सन नगरेर चाहिँ दिस HBr instead of HBr we can also use KBr plus H2SO4 so KBr plus H2SO4 actually combines with each other to give K2SO4 plus HBr so instead of using HBr we can also use KBr along with H2SO4 since it will also produce HBr okay so this is preparation of bromoalkane now let's see how iodoalkane is prepared so again the alcohol is same CH3CH2OH plus instead of HBr we'll write HI on simply heating this molecule these two molecules CH3CH2OH plus HI on heating will produce CH3CH2I plus H2 so this is the preparation of iodoalkane so this is ethyl iodide okay so this is the first method of preparation of haloalkanes so number 2 method by action of
alcohols on phosphorus chloride. Phosphorus chloride. So phosphorus chloride actually दुई प्रकारको हुन्छ, एउटा phosphorus pentachloride, अर्को phosphorus trichloride. So PCl5 or PCl3. So this is the reagent. So alcohol plus this reagent will produce haloalkanes. Chloroalkanes. So example, CH3OH, this is methanol, plus PCl5. Okay, what this PCl5 will do is it will release one chlorine atom. So यहाँबाट एउटा chlorine atom निस्किन्छ, त्यो chlorine atom ले कसलाई replace गर्छ? OH लाई replace गर्छ. Okay, so therefore CH3Cl, this is the main product. अर्को byproduct जुन चाहिँ, there are two byproducts in this case. One is POCl3, the other one is HCl. So along with CH3Cl, phosphorus oxychloride and hydrogen chloride is also produced. So CH3Cl, chloromethane or methyl chloride is produced. Okay, if we use PCl3 instead of PCl5, so CH3OH plus PCl3, this is another example. Phosphorus trichloride हामी use गर्दैछौँ. So therefore product हाम्रो यहाँ पनि same हुन्छ, CH3Cl. Since this will also release one chlorine atom and this will replace OH, so therefore CH3Cl. यहाँनिर byproduct चाहिँ different हुन्छ, and that is H3PO3. H3PO3, phosphorus acid. This is phosphorus acid and this is chloromethane or methyl chloride. So product दुईटामा same छ, खाली difference केमा छ? Byproduct मा मात्र difference छ. Okay, so this is the second method of preparation of haloalkanes, also from alcohols only. Okay, next the third method is again through alcohols. We will prepare haloalkanes through alcohols only, but we will now react alcohols with thionyl chloride. Okay, thionyl chloride बनेगा हाम्रो. So therefore the reagent is thionyl chloride. The formula is SOCl2. The formula is SOCl2, thionyl chloride. Okay, the reaction is somewhat similar. यसमा पनि same त्यस्तै हुन्छ actually. So again let's take the example of CH3CH2OH, ethyl alcohol. Now the reagent is SOCl2. So हामीले alcohol अब कोसँग react गर्दैछ? SOCl2 सँग react गर्दैछ. यहाँ पनि chlorine ले कसलाई replace गर्छ? OH लाई. Okay, यहाँनिर SOCl2 सँग एउटा अझै एउटा यहाँ catalyst जस्तै एउटा organic base use गर्छ. This is actually an organic base. The name is pyridine. C5H5N हुन्छ यसको formula, C5H5N हो pyridine को formula. So SOCl2 along with pyridine, OH will get replaced by Cl. So CH3CH2 again Cl. Now the byproducts, this is the main product. दुईटा byproducts चाहिँ हाम्रो SO2 अनि HCl हुन्छ. Now SO2 is sulfur dioxide, which is a gas, and HCl, hydrogen chloride, at room temperature is also a gas. So therefore अघि हामीले जति पनि मेथडहरु पढ्यो यो भन्दा अगाडि त्यसमा हाम्रो मेन प्रोडक्ट सँगसँगै जुन चाहिँ बाइ प्रोडक्टहरु थियो त्यो बाइ प्रोडक्टलाई चाहिँ एक्चुअली के गर्नुपर्छ, यो मेन प्रोडक्ट हालोएल्केन सँग चाहिँ इफ वी नीड टु गेट प्योर हालोएल्केन यो बाइ प्रोडक्टहरुलाई चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ एक्चुअली. अघि यो भन्दा अगाडिको मेथड अगाडिको रिएक्सन हामीले के गरेको थियो, PCl5 PCl3 युज गरेको थियो. त्यसमा पनि हाम्रो के नै प्रिपेयर भएको थियो, हालोएल्केन नै प्रिपेयर भएको थियो, बट त्योसँग के पनि प्रिपेयर भएको थियो, POCl3 H3PO3. So these were the byproducts. So in order to get pure RX, this POCl3 or H3PO3 needs to be removed from the reaction mixer. यो pure state मा पाउनु हो भने चाहिँ, but यहाँनिर यो रिएक्सन मा त्यस्तो प्रब्लम हुँदैन. So therefore किन प्रब्लम हुँदैन भन्दा फेरि चाहिँ यो रिएक्सनमा what we are getting is the main product haloalkane, SO2 gas and HCl gas. यो दुईटा चाहिँ ग्यास भएकोले गर्दा फेरि चाहिँ they will escape out easily through the reaction mixer, out of the reaction mixer. Okay, so therefore what we get is only pure haloalkane molecule. त्यही लागि चाहिँ अहिलेको एल्कोहलबाट जति पनि मेथडहरु थियो त्यो मेथडहरु भरिमा चाहिँ यो मेथड चाहिँ सबसे इजी, सबसे कन्भिनियन्ट अनि सबसे चिप पनि यो मेथडलाई कन्सिडर गर्छ. So this is the best method for preparation of chloroalkanes from thionyl chloride. Okay, so this is the third method of preparation of haloalkanes.
सो एल्कोहलबाट हामी तीनटा मेथडले प्रिपेयर गर्न सक्दो रहेछ एल्कोहल्सबाट फर्स्टमा एल्कोहललाई हामीले केसँग रियाक्ट गर्यो हेलोजन एसिडसँग सेकेन्डमा हामीले एल्कोहललाई कोसँग रियाक्ट गर्यो phosphorus chlorideसँग and in third case alcohol is reacted with thionyl chloride. Now the fourth preparation will involve what we learned in class 11 alkene molecule. Okay, so the fourth method is the preparation of haloalkane by alkenes by halogenation of alkenes. So alkane लाई हामीले halogenate गरे भने चाहिँ what we get is haloalkanes. ओके यो हामीले क्लास 11 मा पनि यो च्याप्टर हामीले एल्केन पढेको थियो क्लास 11 मा हामीले एल्केन भनेको कुनै पनि एउटा मोलिक्युल जसमा सीसी सिंगल बोन्ड हुन्छ एल्केनमा सीसी डबल बोन्ड अल्काइनमा सीसी ट्रिपल बोन्ड हुन्छ यो क्लास 11 हामीले अलरेडी पढिसकेको रियाक्सन हो एक्चुअली खासमा सो हेलोजिनेसन भनेपछि हाम्रो फ्लोरिनेसन क्लोरिनेसन ब्रोमिनेसन अनि आयोडिनेसन हुन्छ त्यसमा हामी यहाँ क्लोरिनेसनको एक्जाम्पल लेख्दैछु म So chlorination of alkenes. Okay, example. So the simplest alkene, let us take the example of simplest alkene, that is methane. This is methane, CH4. Now when methane reacts with excess chlorine, excess Cl2 in presence of diffused sunlight. Now this is not direct sunlight, okay? This is diffused sunlight. Diffused sunlight भनेको चाहिँ direct sunlight होइन, which is actually a scattered sunlight. यो चाहिँ sunlight direct sunlight नभएर चाहिँ scattered sunlight हो actually scattered rays हरु त्यसलाई हामी diffused sunlight भन्छ. So diffused sunlight लाई हामी sunlight लाई short मा h nu पनि लेख्छ. So h nu ले के represent गर्छ sunlight represent गर्छ. So from next time I'll write only h nu, okay? So CH4 plus Cl2 in presence of diffused sunlight यहाँनिर substitution reaction हुन्छ हामीले क्लास 11 मा पढेको थियो there are many types of reaction and this is an example of substitution reaction अहिलेको जस्तै हो एक्चुअली यसमा पनि so hydrogen one of the hydrogen atom will get substituted or replaced by chlorine atom so एउटा हाइड्रोजनको जग्गामा को आउँछ एउटा क्लोरिन एटम आउँछ so what is the product CH3Cl so एउटा हाइड्रोजन यसमा उब्रिँदैछ एउटा Cl यसमा उब्रिँदैछ so therefore the byproduct will be HCl so CH3Cl plus HCl now since the amount of chlorine is excess chlorine को amount के छ excess भएकोले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ CH3Cl प्रोड्युस भएको छ this will further react with another chlorine molecule again in presence of sunlight now in this case another hydrogen atom gets replaced by chlorine atom so CH3 थियो तीनटा हाइड्रोजन एटम हो अर्को पनि Cl ले रिप्लेस हुँदा फेरि what we get is CH2Cl2 so अर्को पनि हाइड्रोजन आउँछ अर्को हाइड्रोजनको जग्गामा फेरि एउटा हाइड्रोजन यहाँबाट निस्किँदैछ one chlorine is left so the other byproduct will also be HCl त्यो मैले यहाँ लेखेको छु हैन अब CH2Cl फेरि फर्दर क्लोरिनेट हुन्छ since chlorine is again excess जबसम्म यहाँ भएको यो चारटै हाइड्रोजन सब्स्टिट्युट हुँदैन तबसम्म रियाक्सन कन्टिन्यू हुन्छ सो देयरफोर अर्को पनि क्लोरिन आउँछ इन्स्टेड अफ दिस हाइड्रोजन सो CHCl3 दिस इज कार्बन ट्राइक्लोरोमिथेन क्लोरोफर्म फेरि यो अर्को क्लोरिनसँग रियाक्ट गर्दाखेरि चाहिँ यो पनि हाइड्रोजन सब्स्टिट्युट हुन्छ सो व्हाट वी गेट इज CCl4 कार्बन टेट्राक्लोराइड ओके सो देयरफोर chlorination of methane produces 4 different products methyl chloride dichloromethane trichloromethane tetrachloromethane so we get a mixture of different type of chloroalkanes okay चारटा हामी chloroalkanes पाउँदै रहेछ यो रियाक्सनमा चाहिँ यो रियाक्सनलाई चेन रियाक्सन भन्छ दिस रियाक्सन इज नोन एज चेन रियाक्सन this chain reaction occurs actually through the formation of free radicals हामीले क्लास 11 मा पढेको थियो फ्री रेडिकल्स यो रियाक्सन पनि डल्लै कसरी यसको मेकानिजम हामीले स्टडी गरे पनि मेकानिजम म यहाँ डिटेलमा डिस्कस गर्दिन बिकज यो क्लास 11 मा हाम्रो थियो अलरेडी कसरी यो रियाक्सन अकर हुन्छ भन्दाखेरि चाहिँ रेडिकल मेकानिजमले अकर गर्छ किन चेन रियाक्सन भनेको त भन्दाखेरि बिकज वी डोन्ट गेट एनी सिंगल प्रोडक्ट आउट हियर द रियाक्सन गेट्स कन्टिन्युड टिल all of the hydrogen atom gets replaced by chlorine atom okay so this is chlorination now what I took is the simplest example of alkane that is methane now let's take another alkane where there are two types of hydrogen atom यो जुन चाहिँ चारटा हाइड्रोजन एटम थियो यो चारटै हाइड्रोजन एटमलाई हामी इक्विभ्यालेन्ट हाइड्रोजन एटम्स भन्छ
since all these 4 hydrogen atoms are attached to the same type of carbon atom, these 4 hydrogen atoms are known as equivalent hydrogen atoms. Now take this example, CH3, CH2, CH3, which is propane. अब यहाँनिर दुई प्रकारको हाइड्रोजन एटम्स हामी देख्छौँ. नाउ लुक एट दिज टू कार्बन एटम्स. योलाई हामी टर्मिनल कार्बन एटम्स भन्छ. टर्मिनल कार्बन एटम भनेको जो चाहिँ चेनको एन्डमा छ. सो यहाँनिर जुन चाहिँ 6 वटा हाइड्रोजन एटम्स छ, दिज 6 हाइड्रोजन एटम्स आर नोन एज इक्विभ्यालेन्ट हाइड्रोजन एटम. यो बिचको दुईटा हाइड्रोजन एटम जो चाहिँ डिफ्रेन्ट कार्बन एटमसँग अट्याच छ, यसलाई नन इक्विभ्यालेन्ट हाइड्रोजन एटम्स भन्छ. सो देयरफोर अघि यहाँनिर कुनै पनि हाइड्रोजन एटम सब्स्टिट्युट हुँदाखेरि जहिले पनि हामीले एउटै मात्र यहाँनिर प्रोडक्ट पायो, फर्स्ट प्रोडक्ट CH3Cl. But in this case there is a possibility of formation of 2 types of products. Number one possibility is, let's say this hydrogen atom gets replaced by chlorine atom. Okay, so the same reaction happen, Cl2 छ अनि sunlight छ, यो हाइड्रोजन एटमलाई क्लोरिनले रिप्लेस गर्यो भने हामी के पाउँछ, CH3 CH2Cl. Now this is ethyl chloride, sorry, यसमा CH2Cl हुन्छ, CH2Cl. प्रोपेनबाट we get propyl chloride. So this is propyl chloride. Now let's say this hydrogen atom gets replaced. अब यो रिप्लेस नभएर यसलाई सब्स्टिट्युट गरे भने यो एउटा हाइड्रोजनको जग्गामा के आउँछ, Cl आउँछ. So what will be the product, CH3 CHCl CH3. Now this is isopropyl chloride. अहिले म खाली तिमीलाई कमन नेम्स मात्रै भन्दैछु, कमन नेम, नट सिस्टमेटिक IUPAC नेम. ओके, सो दिस इज आइसोप्रोपाइल क्लोराइड. म IUPAC नेम यो पछि अलिकति पढाउँदैछु, फेरि क्लास 11 को रिभिजन हुन्छ त्यो एक्चुअली. सो दिस प्रोडक्ट इज आइसोप्रोपाइल क्लोराइड, द्याट इज प्रोपाइल क्लोराइड. देयर आर 2 टाइप्स अफ हाइड्रोजन्स. यसलाई हामी एक्चुअली 1 डिग्री हाइड्रोजन भन्छ, 1 डिग्री, यसलाई 2 डिग्री हाइड्रोजन भन्छ. त्यो पनि अहिले म बादमा तिमीलाई बुझाउँछु. ओके, सो प्रोपाइल क्लोराइड र आइसोप्रोपाइल क्लोराइडमा यो दुईटा प्रोडक्ट फर्म हुँदैछ, बट इट्स नट द्याट दिस विल बी फर्मड इन इक्वल अमाउन्ट्स. The one which is more stable will formed in larger amount, and since this is more stable, this is formed more easily. This will be the major product and this will be the minor product. So बेसी अमाउन्टमा को फर्म हुन्छ आइसोप्रोपाइल क्लोराइड, कम्ती अमाउन्टमा को फर्म हुन्छ प्रोपाइल क्लोराइड. ओके, सो यस्तो खालको एल्केन छ भने चाहिँ there is a chance possibility of formation of 2 type of product. Okay, next we will prepare haloalkanes from alkenes. So by reaction between alkenes and halogen acids, यो हामीले फेरि एल्केन्स हुन्छ यो अलरेडी हामीले फेरि क्लास 11 मा पढेको कुरा हो. एल्केन्स, एल्केनमा के हुन्छ, देयर इज एटलिस्ट 1 CC डबल बन्ड हैन. सो CC डबल बन्ड जुन चाहिँ छ यो पार्ट चाहिँ एल्केनमा हुनु पर्यो. ओके, एक्जाम्पल CH2 डबल बन्ड CH2, यसको नाम के हो, इथिन. यसलाई इथिलिन पनि भन्न सक्छ, कमन नेम इथिन पनि हो यसको नाम. सो इथिनलाई हामीले HBr सँग रिएक्ट गर्यो. सो इफ इथिन इज रिएक्टेड विथ HBr, हाइड्रोजन ब्रोमाइड, यसमा के हुन्छ भन्दाखेरि चाहिँ अघि जुन चाहिँ थियो योभन्दा अगाडि मैले एल्केन्स पढाएँ. एल्केनले कस्तो खालको अघिको रिएक्सन सो गर्यो, सब्स्टिट्युसन रिएक्सन. बट एल्केन सोज एडिसन रिएक्सन. एल्केनले कस्तो रिएक्सन सो गर्छ, एडिसन रिएक्सन सो गर्छ. एडिसन रिएक्सनको मतलब के हो भन्दाखेरि चाहिँ यहाँनिर अब हाइड्रोजन एटमहरू रिप्लेस हुँदैन, बट यो हाइड्रोजन र ब्रोमिन एटम यो डल्लै मोलिक्युलमा नै एड हुन्छ. सो HBr गेट्स एडेड टु दिस मोलिक्युल एन्ड अ सिंगल प्रोडक्ट इज फर्मड. अघि हाम्रो दुईटा प्रोडक्ट फर्म भएको थियो, मेन प्रोडक्ट प्लस बाई प्रोडक्ट. यसमा चाहिँ एउटा मात्रै प्रोडक्ट फर्म हुन्छ. सो लेट्स से दिस हाइड्रोजन एटम गेट्स एडेड टु दिस कार्बन atom and bromine atom gets added to this carbon atom. So the product will be CH3. अघि CH2 थियो, एउटा हाइड्रोजन आयो, CH3 भयो, डबल बोन्ड हाम्रो रिड्युस हुन्छ, सिंगल बोन्डमा चेन्ज हुन्छ, देन CH2Br. So CH2 मा के एड भयो, Br एड भयो. So CH3 CH2Br. This is again ethyl bromide. Ethyl bromide. ओके, अब यहाँनिर मैले HBr को एक्जाम्पल ले, अरू पनि हाइड्रोजन एसिड्सहरू छ, HF, HCl, HBr, HI सबसे बेसी रिएक्टिभ यो हुन्छ. रिएक्टिभिटी अर्डर यो हुन्छ, अघि मैले अलरेडी डिस्कस गरिसकेँ. अब HF बिङ द लिस्ट रिएक्टिभ, HF को रिएक्टिभिटी एकदमै कम्ती भएकोले गर्दाखेरि चाहिँ HF इज नट
used in this type of reaction. Alkene सँग HF react गर्दैन, that is why मैले डाइरेक्ट के को एक्जाम्पल ले HBr को एक्जाम्पल ले. इवन HCl पनि नर्मल कन्डिसन मा के गर्दैन, रियाक्ट गर्दैन. इट नीड्स सम क्याटालिस्ट. HBr र HI मात्रै नर्मली रूम टेम्परेचर मा एल्किन सँग रियाक्ट गर्छ. सो द प्रोडक्ट. नेक्स्ट एक्जाम्पल अब म के लिन्छु, यहाँनिर जुन चाहिँ मैले एल्किन ले, दिस एल्किन इज अ सिमेट्रिकल एल्किन. यो एल्किनलाई हामी यो पनि क्लास 11 हामीले पढ्नु पर्छ खासमा. सिमेट्रिकल एल्किन. Now what is a symmetrical alkene? जसको डबल बोन्ड को अक्रस, डबल बोन्ड को दुईतिर नै के छ, सेम टाइप अफ अल्काइल ग्रुप्स छ. But if there is another alkene which has different alkyl groups on the either side of the double bond, त्यस्तो खालको एल्किनलाई हामी अनसिमेट्रिकल एल्किन भन्छ. फर एक्जाम्पल CH3 CH डबल बोन्ड CH2. यो मोलिक्युल हामी एक्ज्याक्टली यहाँनिर यो पार्टमा डिभाइड गरे भने यो अर्कै पार्ट हुन्छ, यो अर्कै पार्ट हुन्छ. सो यस्तो खालको एल्किनलाई हामी के भन्छ, unsymmetrical alkene भन्छ. This is unsymmetrical alkene. The name of this alkene is propene. यसको नाम के हो, propene, or यसलाई propylene पनि भन्छ. Now when propene reacts with again HBr सँग रियाक्ट गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा रुल फलो हुन्छ. देयर इज अ रुल. यो पनि हामीले we have already learned this in class 11. Markovnikov rule. As you all know, the addition of some reagent to an unsymmetrical alkene will obey Markovnikov rule. Markovnikov rule ले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ Br छ, Br भनेको हाम्रो यसमा हाइड्रोजन हाम्रो पोजिटिभ पार्ट हुन्छ, ब्रोमिन नेगेटिभ पार्ट हुन्छ. Markovnikov rule ले हामीलाई के भन्छ, Br जुन चाहिँ छ द नेगेटिभ पार्ट अफ द addendum HBr लाई हामी addendum भन्छ. द नेगेटिभ पार्ट अफ दिस reagent HBr gets added to this carbon atom, to that carbon atom which has less number of hydrogen atoms. यो दुईटामा हामीले हेर्यो भने यसमा दुईटा हाइड्रोजन एटम छ, यो कार्बनमा दुईटा हाइड्रोजन एटम छ, बट देयर इज ओन्ली वन हाइड्रोजन एटम इन दिस केस, इन दिस कार्बन एटम. सो देयरफोर Br चाहिँ गएर कहाँनिर एड हुन्छ, जुन कार्बनमा चाहिँ कम्ती हाइड्रोजन छ. सो देयरफोर Br विल गेट एडेड टु दिस कार्बन एटम एन्ड हाइड्रोजन विल एड टु दिस कार्बन एटम एन्ड डबल बोन्ड विल गेट रिड्युस टु सिंगल बोन्ड. सो CH3 CH Br CH मा गयो Br सिंगल बोन्ड, यसमा हाइड्रोजन एटम CH3. So this is the product. This is known as, यो रुल हामी के भन्छ, Markovnikov rule भन्छ. Markovnikov rule. The negative part will add to that carbon atom having less number of hydrogen atoms. ओके, यो कति बेला हुन्छ, अनसिमेट्रिकल एल्किनको केसमा हुन्छ. सो दिस इज आइसोप्रोपाइल ब्रोमाइड. यसको नाम पनि के हो, आइसोप्रोपाइल ब्रोमाइड, और यसलाई 2 ब्रोमोप्रोपेन पनि भन्छ. आइयुपिएसी नेम यसको के हो, दिस इज 2 ब्रोमोप्रोपेन. अब यसमा HBr ब्रोमिन एड भयो, हाइड्रोजन एड भयो, बट अ स्मल अमाउन्ट अफ अनदर प्रोडक्ट विल अल्सो बी फर्मड. यो चाहिँ हाम्रो मेजर प्रोडक्ट हुन्छ, अलमोस्ट यो 90% यो प्रोडक्ट फर्म हुन्छ, अन्त 10% अलिक स्मल अमाउन्टमा चाहिँ हाम्रो यो प्रोडक्ट पनि फर्म हुन्छ. सो देयरफोर दिस इज एक्सक्लुसिभली प्रोड्युस्ड 90%, दिस इज फर्मड अलमोस्ट एज 10%. दिस इज द माइनर प्रोडक्ट, बट द मेन प्रोडक्ट विल बी दिस वन, 2 ब्रोमोप्रोपेन. ओके, सो दिस इज हाउ haloalkanes, any haloalkanes can be prepared from alkenes. Okay. Now next, unsymmetrical alkene लाई हामीले फेरि हेलोजनसँग रियाक्ट गर्दाखेरि चाहिँ त्यसलाई त्यस्तो खालको प्रोसेसलाई भन्छ अलाइलिक हेलोजिनेसन. सो सेम म फेरि अघिकै एल्किन लिन्छु, CH3 CH डबल बोन्ड CH2 प्रोपेन. दिस इज एन अनसिमेट्रिकल एल्किन. बट इन्स्टेड अफ रियाक्टिङ दिस, अघि हामीले यसलाई कोसँग रियाक्ट गरेको थियो, HBr, बट यहाँनिर हामी यसलाई Cl2सँग रियाक्ट गर्दैछ, क्लोरिन मोलिक्युलसँग रियाक्ट गर्दैछ इन प्रेजेन्स अफ सनलाइट और टेम्परेचर. टेम्परेचर जेनरली यसमा 200 to 400 degrees Celsius. So this temperature range or sunlight, if the condition is this, त्यति बेला चाहिँ यो क्लोरिनेसन जुन चाहिँ क्लोरिनेसन यो पार्टमा नभएर चाहिँ यो पार्टमा हुन्छ, यसलाई अलाइलिक हेलोजिनेसन भन्छ. सो देयरफोर दिस हाइड्रोजन एटम विल गेट रिप्लेस्ड बाई क्लोरिन एटम. सो यहाँनिर के हुन्छ हाम्रो Cl, त्यहाँबाट CH3 केमा चेन्ज भयो, CH3 चेन्जेस इन्टु CH2, यो त्यतिकै छ, दिस पार्ट विल रिमेन इन्ट्याक्ट. सो Cl CH2 CH डबल बोन्ड CH2.
chloropropene. This is chloropropene. यस्तो खालको हेलोजिनेसनलाई अर क्लोरिनेसनलाई हामी के भन्दो रहेछ अलाइलिक क्लोरिनेसन र अलाइलिक हेलोजिनेसन ब्रोमिनेसन गर्नको लागि चाहिँ ब्रोमिनेसन डाइरेक्ट Br2 सँग एक्चुअली हामी रिएक्सन गर्न सक्दैन फर ब्रोमिनेसन वी नीड अ डिफरेंट रिएजेन्ट सो एक्जाम्पल अफ ब्रोमिनेसन इज CH3CH डबल बोन्ड CH2 यसमा चाहिँ जुन चाहिँ रिएजेन्ट हुन्छ दैट इज मैले सर्टमा लेख्दैछु N ब्रोमोसक्सिनामाइड N ब्रोमोसक्सिनामाइड यसको स्ट्रक्चर यस्तो हुन्छ सक्सिनिक एसिडबाट बनेको यो Now this is N bromosuccinamide. यसलाई हामी brominating reagent भन्छ. What this NBS does is it carries out allylic halogenation in any unsymmetrical alkene. So योलाई हामीले NBS सँग रिएक्ट गर्दाखेरि चाहिँ यसले के सप्लाई गर्दै रहेछ यो मोलेक्युललाई के सप्लाई गर्दै रहेछ ब्रोमिन एटम सप्लाई गर्दै रहेछ अन्त यो ब्रोमिन एटम गएर कसलाई रिप्लेस गर्छ यो हाइड्रोजन एटमलाई रिप्लेस गर्दै रहेछ सो द प्रोडक्ट विल बी द सेम क्लोरोप्रोपिन यसमा पनि सो CH2 Cl यसमा आउँदै रहेछ CH double bond CH2 the product is same chloropropene so यस्तो खालको हेलोजिनेसन जहाँनेरि डबल बोन्डलाई टच गर्दैन डबल बोन्डको छेउमा जुन चाहिँ अल्काइल ग्रुप हुन्छ त्यसलाई सब्स्टिट्युट गर्दै रहेछ यस्तो खालको हेलोजिनेसनलाई हामी अलाइलिक हेलोजिनेसन भन्छ एन्ड रिमेम्बर द रिएजेन्ट इज क्लोरिनेसनको लागि Cl2 ब्रोमिनेसनको लागि N ब्रोमोसक्सिनामाइड ओके दैट इज द स्ट्रक्चर Okay, so this is preparation of haloalkanes from alkenes. Now there are also some other methods. अरु पनि मेथडहरु छ haloalkanes prepare गर्ने. So let's quickly see those methods. Okay. So I think this is number 6 method. यसलाई हामी यो प्रोसेसलाई हामी by halogen exchange method भन्न सक्छ. So we are preparing haloalkanes by halogen exchange method. यो पनि दुईटा छ one is Finkelstein reaction so Finkelstein reaction ले के गर्छ त भन्दाखेरि चाहिँ यसले आयोडाइड्सहरु प्रोड्युस गर्छ so this is production of iodoalkanes so यसले पर्टिकुलरली खाली आयोडोएल्केन्सहरु मात्रै प्रिपेयर गर्छ यो मेथडले Finkelstein reaction On the Finkelstein reaction लागि reagent जुन चाहिँ छ त्यो म लेख्दैछु फर्स्ट एक्जाम्पल हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सो व्हाट वी आर प्रिपेयरिङ इज आयोडोएल्केन तर आयोडोएल्केन केबाट प्रिपेयर गर्छ भन्दाखेरि चाहिँ अर्को अरु हेलोएल्केनबाट या त फ्लोरोएल्केनबाट या त क्लोरोएल्केनबाट जनरली प्रिपेयर गर्छ सो लेट्स टेक एन एक्जाम्पल अफ क्लोरोएल्केन CH3Cl मिथाइल क्लोराइड दिस इज क्लोरोएल्केन व्हेन दिस इज रिएक्टेड विथ NaI sodium iodide in presence of acetone actually solvent हो यो केसमा so NaI and acetone यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो क्लोरिन एटमलाई यो आयोडिन एटमले के गर्छ रिप्लेस गर्छ so what we get is CH3I plus what is the other product NaCl so the other product is NaCl यो रिएक्सन हामी Finkelstein reaction भन्छ which is actually a halogen exchange किन halogen exchange भनेको because क्लोरिनलाई अर्को halogen आयोडिनले के गर्दैछ रिप्लेस गर्दैछ okay number 2 method is the production of fluoroalkanes यो Finkelstein ले हामी आयोडोएल्केन प्रिपेयर गर्यो भने यो रिएक्सन जुन चाहिँ छ this is Schwarz reaction so Schwarz reaction ले चाहिँ के गर्छ exclusively fluoroalkanes prepare garcha so this is the method of preparation of fluoroalkanes again from either chloroalkane or iodoalkane so या त chloroalkane बाट या त iodoalkane बाट के प्रिपेयर गर्दैछ हामी fluoroalkane through halogen exchange method for example CH3I methyl iodide अब यसलाई चाहिँ हामीले यो इनअर्ग्यानिक फ्लोराइड Hg2F2 सँग स्पेशली रिएक्ट गर्नुपर्छ so this methyl iodide is to be reacted with Hg2F2 mercuric fluoride this is mercurous fluoride okay not mercurous fluoride so यो iodine लाई कसले रिप्लेस गर्छ फ्लोरिन ले so the product will be CH3F fluoromethane त्यहाँबाट अर्को बाइ प्रोडक्ट हुन्छ हाम्रो Hg2Cl2 so F2 को जग्गामा यहाँनेर के आउँछ Cl2 आउँछ so this is the production of fluoroalkanes from either iodoalkane or chloroalkane यहाँनेर हाम्रो Cl भएको भए हाम्रो यहाँनेर के हुन्थ्यो
यहाँनिर हाम्रो के हुन्थ्यो F हुन्थ्यो अन्त उनीहरु के हुन्थ्यो हाम्रो Cl2 हुन्थ्यो सरी Hg2 यहाँनिर Cl2 को जग्गामा सरी I2 हुन्छ बिकज हाम्रो यहाँनिर के छ आयोडिन छ यहाँ Cl भएको भए चाहिँ यहाँनिर हाम्रो के हुन्थ्यो Cl2 हुन्थ्यो ओके सो दिस इज द प्रिपरेसन अफ फ्लोरोअल्केन through Schwarz reaction, halogen exchange method. Okay, so this is the last method of preparation of haloalkanes, and this is known as Borodin-Hunsdijker reaction. और यसलाई इन सर्ट हामी Hunsdijker reaction मध्ये पनि भन्न सक्छ. So Hunsdijker reaction मा के हुन्छ? के प्रिपेयर गर्दैछ हामी फेरि haloalkane प्रिपेयर गर्दैछ. But what is the starting compound? That is silver salt of some carboxylic acid. हामीले क्लास 11 मा पढेको थियो अर्गानिक केमिस्ट्रीमा कुनै पनि कम्पाउन्डमा COOH फंक्सन ग्रुप छ नि त्यसलाई हामी के भन्छ कार्बोक्सिलिक एसिड भन्छ फर एक्जाम्पल CH3COOH दिस इज नोन एज एसिटिक एसिड यो एसिटिक एसिडलाई AgOH सँग रिएक्ट गर्यो भने CH3COOAg हुन्छ सो यो के भयो एसिड भयो यो बेस भयो सो दिस शुड बी सल्ट यो सल्ट हामी के भन्छ सिल्भर सल्ट अफ कार्बोक्सिलिक एसिड दैट इज सिल्भर सल्ट अफ एसिटिक एसिड यसको नाम हो सिल्भर एसिटेट सो यस्तो खालको कुनै एउटा सल्ट छ सिल्भर सल्ट छ कसको सल्ट हो कार्बोक्सिलिक एसिडको सल्ट हो यसलाई चाहिँ कोसँग रिएक्ट गर्नु पर्यो त भन्दाखेरि चाहिँ Br2 सँग अनि त्यसमा फेरि सल्भेन्ट हुन्छ हाम्रो CCl4 जहिले पनि Br2 सँग रिएक्सन छ भने Br2 सँग सल्भेन्ट जहिले पनि CCl4 हुन्छ वाटर हुँदैन सो Br2 CCl4 द प्रोडक्ट विल बी Br plus the byproduct will be CO2 and AgBr. So example, यो R को जग्गामा फेरि मैले उतै ल्याएर CH3 acidic acid CH3COOAg. So this is the starting compound silver acetate plus Br2 CCl4. So CH3Br plus CO2 plus AgBr. So methyl bromide is produced. यो reaction लाई हामी Hunsdijker reaction भन्छ ओके सो दिस इज अल अबाउट प्रिपरेसन अफ हेलोअल्केन्स हेलोअल्केन्सहरु यो मेथडहरुले प्रिपेयर गर्छ ओके सो यो पछि हामी के पढ्नु पर्छ भन्दा फेरि चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्ट सकेर प्रिपरेसन सकेर यो पछि हामी प्रपर्टिज अफ हेलोअल्केन्स मा जान्छ प्रपर्टिज अफ हेलोअल्केन्स मा फिजिकल प्रपर्टी केमिकल प्रपर्टीहरु डिल गर्छ त्यहाँबाट केमिकल प्रपर्टीमा जति पनि हेलोअल्केन्सहरु छ तिनीहरुले शो गर्ने रिएक्सनहरु तिनीहरुको रिएक्सनहरु हामी पढ्छ ओके बिफोर एन्डिङ दिस सेसन यो सेसन एन्ड गर्नुभन्दा अगाडि म अलिकति क्लास 11 को अलिकति रिभिजन गर्दैछु दैट इज IUPAC नोमेनक्लेचर अफ हेलोअल्केन्स एक्चुअली यो पार्ट हाम्रो यो सिलेबसमा पनि छ IUPAC नोमेनक्लेचर सो हाउ टु नेम हेलोअल्केन्सहरुलाई कसरी हामी नेमिङ गर्छ सिस्टमेटिक नेम IUPAC नोमेनक्लेचर हामीले क्लास 11 मा एक्चुअली पढेको अलरेडी अलिकति यो हामीले रिकल मात्रै गर्दैछ क्लास 11 बाट ओके सो कुनै पनि कम्पाउन्डलाई हामी बिफोर नेमिङ नोमेनक्लेचर गर्नुभन्दा अगाडि हामीलाई कतिवटा त्यसको प्यारामिटर्सहरु चाहिन्छ सो कुनै पनि अर्गानिक कम्पाउन्डको नेम तीनटा पार्टले बनेको हुन्छ one is word root then word root is always followed by suffix so word root plus suffix र word root ले एक्चुअली मेन अर्गानिक कम्पाउन्डको नेम बनेको हुन्छ बट यो भन्दा अगाडि word root को अगाडि हामी कतिवटा केसमा प्रिफिक्स पनि लगाउँछ so therefore a name consists of prefix word root and finally suffix यो suffix पनि दुई प्रकारको हुन्छ one is primary suffix the other one is secondary suffix so primary suffix हुन्छ अर्को secondary suffix हुन्छ ओके word root यो हामी क्लास 11 पढेको थियो word root चाहिँ के को लागि चाहिँ हुन्छ त what does this word root stand for is it signifies or it denotes the number of carbon atoms so number of carbon atom जति वटा छ त्यो word root हामी त्यसको एउटा word root लेख्छ word name लेख्छ फर एक्जाम्पल एउटा कार्बन एटम छ भने हामी मिथ लेख्छ दुईटाको लागि इथ प्रोप ब्युट पेन्ट एन्ड सो अन यो अलरेडी हामीले पढेको सफिक्समा यो प्राइमेरी सफिक्स जुन चाहिँ छ प्राइमेरी सफिक्सले चाहिँ कुनै पनि कम्पाउन्डमा कस्तो खालको कार्बन कार्बन बोन्ड छ कार्बन कार्बन सिंगल बोन्ड छ कि कार्बन कार्बन डबल बोन्ड छ कि कार्बन कार्बन ट्रिपल बोन्ड छ यसले यो डिनोट गर्छ प्राइमेरी सफिक्सले अनि सेकेन्डरी सफिक्सले चाहिँ कुनै पनि कम्पाउन्डमा फंक्सनल ग्रुपलाई डिनोट गर्छ ओके फंक्सनल ग्रुपलाई प्रिफिक्स नेम चाहिँ हामी
थुप्रो केसेसमा युज गर्छ यहाँनिर म डल्लै डिटेलमा भन्दिनँ बट यहाँ हामी केसँग डिल गर्दैछ एक्चुअली हेलोअल्केन्ससँग सो हेलोअल्केन्समा हाम्रो वर्ड रुट हामी फर्स्ट लेख्छ देन विल राइट प्राइमेरी सफिक्स बट सेकेन्डरी सफिक्स लेख्दैन हामी हेलोअल्केनमा हामी प्रिफिक्स नेम लेख्छ सो जति पनि हेलोजन छ क्लोरिन ब्रोमिन आयोडिन फ्लोरिन विल प्रिफिक्स द्याट पार्ट ओके सो त्यो प्रिफिक्स नेम चाहिँ हुन्छ हाम्रो यसमा क्लोरो हुन्छ फर एक्जाम्पल CH3 CH2 CH2I CH3 CH2 CH2I so let's name this compound IUPAC name यसको के हुन्छ त भन्दाखेरि फर्स्ट हामी के लेख्छ यसको वर्ड रुट लेख्छ so we'll count the number of carbon atoms 1 2 3 carbon atoms so word root will be prop यसको word root के हुन्छ prop हुन्छ prop stands for 3 carbon atoms so word root is done next हामी suffix लेख्छ that is primary suffix now look at this primary suffix यो compound मा हेर्दा फेरि हाम्रो कस्तो bond छ त CC single bond छ there is no any CC double bond or CC triple bond there is only CC single bond CC single bond जहाँ छ त्यहाँनिर हामी suffix ANEN लेख्छ ओके डबल बोन्ड भएको इन लेख्छ ट्रिपल बोन्डमा आइन लेख्छ सो प्रोपमा म के एड गर्नु पर्यो प्राइमेरी सफिक्स एन एड गर्नु पर्यो सो प्रोप प्लस एन हुन्छ नाउ दिस आयोडिन विल बी प्रिफिक्स आयोडिनलाई चाहिँ हामी के लेख्छ प्रिफिक्स नेम लेख्छ प्रिफिक्स नेम के हुन्छ यसमा भन्दाखेरि चाहिँ क्लोरो क्लोरो चाहिँ कति बेला हुन्छ सिएल छ भने आयोडिन छ भने आयोडो हुन्छ फ्लोरिन छ भने फ्लोरो हुन्छ सो देयरफोर आयोडिन भएकोले गर्दाखेरि यसमा के हुन्छ अगाडि प्रिफिक्स नेम आयोडो हुन्छ सो देयरफोर यो तीनटा पार्ट प्रिफिक्स आयोडो वर्ड रुट प्रोप प्लस प्राइमेरी सफिक्स एन यो तीनटालाई हामीले कम्बाइन गर्दाखेरि चाहिँ द कम्पाउन्ड विल बी नेम्ड एज आयोडोप्रोपेन सो व्हाट इज द नेम अफ दिस कम्पाउन्ड आयोडोप्रोपेन ओके सो यो आइयुपिएससी नेमहरु तिमीले अरु पनि आइयुपिएससी नेमहरु बुकहरुमा खोजेर प्र्याक्टिस गर्न सक्छौ अर्को एउटा एक्जाम्पल CH3 CH3 CH2 Cl okay let's count the number of carbon atom counting गर्नु भन्दा अगाडि हामी पेरेन्ट चेन सेलेक्ट गर्नुपर्छ लंगेस्ट चेन इज द पेरेन्ट चेन यहाँ हाम्रो लंगेस्ट चेन यो हुन्छ अरु उतापटि लाँदा पनि हुन्छ कुरा एउटै हो योलाई मैले लंगेस्ट चेन सेलेक्ट गरे सो लंगेस्ट चेन सेलेक्ट गर्दा फेरि चाहिँ यो लंगेस्ट चेन भयो अब यहाँनिर के गर्नु पर्यो वर्ड रुट लेख्नु पर्यो लंगेस्ट चेन सेलेक्ट गरेर मैले कार्बन एटमलाई नम्बरिङ गर्नुपर्छ अब नम्बरिङ गर्दा फेरि चाहिँ यो फंक्शनल ग्रुप पट्टिबाट नम्बरिङ गर्नुपर्छ फंक्शनल ग्रुप शुड गेट द लोएस्ट नम्बर सो 1 2 3 दिस विल बी द नम्बरिङ सो देयरफोर तीनटा कार्बन एटम छ प्रोप भयो प्लस सेकेन्डरी सफिक्स फेरि एन हुन्छ त्यहाँबाट हाम्रो यहाँनिर क्लोरो जुन चाहिँ छ द्याट विल बी प्रिफिक्स सो प्रोप प्लस एन बट यसमा यो पनि छ यसलाई हामी साइड चेन भन्छ जुन चाहिँ पेरेन्ट चेनबाट बाहिर निस्केको छ द्याट इज नोन एज साइड चेन अरे यसलाई सब्स्टिट्युएन्ट पनि भन्छ अनि सब्स्टिट्युएन्ट अनि साइड चेनलाई चाहिँ हामी के गर्छ फेरि प्रिफिक्स नेमले लेख्छ अनि यसको लागि प्रिफिक्स नेम हामीले अलरेडी पढेको मिथाइल हुन्छ दिस इज मिथाइल ग्रुप सो द्याट इज द प्रिफिक्स नेम विल बी मिथाइल अन्त यो मिथाइल ग्रुप कुन चाहिँ पोजिसनमा छ त भन्दाखेरि चाहिँ 2 पोजिसनमा छ सो देयरफोर विल राइट 2 मिथाइल सो यसको लागि प्रिफिक्स नेम हुन्छ 2 मिथाइल यसको लागि प्रिफिक्स नेम हुन्छ क्लोरो हुन्छ अब क्लोरो र मिथाइलमा यसको लागि के हुन्छ रे प्रिफिक्स नेम क्लोरो दिस इज मिथाइल क्लोरो र मिथाइलमा चाहिँ अल्फाबेटिकली पहिला सी आएकोले गर्दाखेरि चाहिँ पहिला हामी क्लोरो लेख्छ विल फलो अल्फाबेटिकल अर्डर सो सिन्स देयर आर टु प्रिफिक्सेस वन इज क्लोरो द अदर वन इज मिथाइल विल फर्स्ट राइट क्लोरो सो यसको नाम हुन्छ हाम्रो यो क्लोरो फेरि कुन चाहिँ पोजिसनमा छ 1 पोजिसनमा छ सो 1 क्लोरो त्यहाँबाट 2 पोजिसनमा के छ मिथाइल छ सो 2 मिथाइल प्रोप प्लस एन लाई हामी के लेख्दैछ नि प्रोपेन so the name of this compound is 1 chloro 2 methyl propane 1 chloro 2 methyl propane okay before ending this session म स्टुडेन्टहरुलाई के भन्छु भन्दा फेरि चाहिँ अहिले अब सबैकोमा बुक्सहरु हुँदैन हैन अहिले यो लकडाउनले गर्दा फेरि यु कान्ट बाइ बुक्स त्यसको लागि चाहिँ तिमीले के गर्नु भन्दा फेरि चाहिँ प्ले स्टोरमा गएर मोबाइलमा प्ले स्टोरमा गएर चाहिँ एउटा एप छ NCERT बुक्स एन्ड सल्युशन्स भन्ने छ सो प्ले स्टोरमा गएर यो एप तिमीले डाउनलोड गरे भने एक्चुअली यो सीबीएसई को एप हो बट सीबीएसई र हाम्रो वेस्ट बेंगल बोर्डको सिलेबस एक्ज्याक्टली सबै म्याच गरेकोले गर्दा फेरि चाहिँ जुन चाहिँ बुक तिमीहरुले कोमा अहिले प्रेजेन्टली छैन यहाँनिर तिमीले त्यो बुक पाउन सक्छ एन्ड यु विल अल्सो गेट सम क्वेशन्स इन दिस एप ओके त्यो क्वेशन्सहरु तिमीले फलो गर्नु अन्त त्यो क्वेशन्सबाट यस्तो आइयुपिएससी नेमहरु अनि अरु पनि क्वेशन्सहरु तिमीले सल्भ गर्न सक्छौ ओके सो आजको लागि यो सेसनलाई म यतिमै वाइन्ड अप गर्दैछु आई होप सबैले यो सेसन एन्जोय गर्यो अन्त सबैले घरमा यो प्र्याक्टिस गर्छ पढ्छ भन्ने म आशा राख्दै यो मेरो सेसनलाई यहाँ एन्ड गर्दैछु थ्यांक यू